हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई ड्राई मसरुम कसरी बनाउने भनेर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ यो 100 ग्राम जति यस्तो खाले ड्राई मसरुम लिएको छु। यस्तो ड्राई मसरुमहरू सुपरमार्केटहरूमा आजकल सजिलरी पाइन्छ, बनाउन पनि सजिलो हुन्छ र यो मिठो हुन्छ। यो अलि डिफ्रेन्ट खाले मसरुम मैले लिएको छु र यो बनाउनको लागि सुरु गरौँ। यसमा मैले 1 लिटर जति पानी उमालेर यसलाई भिजाउनको लागि छोडिदिन्छु। हामीले यसलाई लगभग 1 घण्टा जति ढाकेर भिजाएर छोड्नुपर्छ। 1 घण्टापछि यो भिजेर यस्तो देखिएको छ। अब तपाईले यसरी च्यात्न सक्नुहुन्छ यसलाई, या चाहिँ त्यसको पानी राम्रोसँग फाल्नुस् र यसलाई यसरी च्यात्नु होला, या तपाईले चक्कुको सहायताले मसिनो बनाएर काटे पनि हुन्छ। मैले भने यसरी च्यातेर यसलाई रेडी गर्दै छु। र अब यो यसरी यतिको रेडी भयो र अब मैले एउटा प्यान बसालेँ। यो प्यानमा मैले 2 ठुलो चम्चा तेल राखेको छु। त्यसपछि मैले यहाँ एउटा हरियो खुर्सानी काटेर राखेँ र मैले यहाँ 1/4 सानो चम्चा हिङ पनि राखेको छु र मैले एउटा ठुलो प्याजलाई मसिनो बनाएर काटेर राखेर यसलाई यहाँ भुट्न जाँदैछु। प्याजलाई हामीले एकछिन गोल्डन ब्राउन बनाएर भुटौँ। हामीले आगो मिडियम राखेर यो प्याजलाई भुटौँ। हामीले अलिअलि रातो बनाएर प्याज भुट्यो भने यसको स्वाद एकदमै मिठो आउँछ। र यतिको भुटिसकेपछि प्याज मैले यहाँ 1 ठुलो चम्चा थिचेर राखेको अदुवा लसुनको पेस्ट पनि राखेँ र यसलाई हामीले एकछिन भुटौँ। फेरि यतिको रातो भएपछि मैले नुन स्वाद अनुसार राखेँ। आधा सानो चम्चा मैले बेसार पाउडर पनि यसमा एड गरेँ र यसलाई फेरि मैले एकचोटि चलाउन जाँदैछु। यो अलिअलि फेरि चलाएर भुटेपछि मैले यहाँ 1 सानो चम्चा जिरा धनियाको धुलो राखेँ र मैले यसलाई यसरी भुट्न जाँदैछु। यसलाई राम्रोसँग भुटौँ हामीले। र यो मसला भुटिसकेपछि मैले यहाँ एउटा ठुलो साइजको टमाटर काटेर यसरी राखेँ र यो टमाटर पनि मैले पकाउनको लागि राम्रोसँग पकाउनको लागि छोड्छु। एकैछिन यसलाई ढक्कन लगाएर पकाउँ, त्यसो गर्नाले टमाटर गलिहाल्छ। र यसलाई हामीले एकछिन चलाएपछि टमाटर यतिको देखिन्छ। आगो मैले अहिले हाई बनाएर भुटिराखेको छु र फेरि ढक्कन लगाएर मैले छोडेर यो टमाटरलाई पकाएँ र यो यतिको गल्यो र हाम्रो यो लगभग मसला यस्तो रेडी भइसक्यो। अब भने हामीले अघि रेडी गरेर राखेको मसरुमलाई यहाँ राखिदिउँ र यो मसरुमलाई हामीले एकदम राम्रोसँग एकछिन भुट्नुपर्छ। ठुलो आगो बनाएर यसलाई मजाले भुट्नु होला। यसरी यो मसरुमलाई हामीले भुट्नुपर्छ एकछिन, अनि भुटौँ र यसलाई एकैचोटि ढक्कन लगाएर लगभग 5-7 मिनट पकाउनको लागि छोडिदिउँ। बिचमा चलाइ पनि राख्नु होला र यसरी नै यो मसरुम भुट्दै पकाउने हामीले। र मैले यहाँ फेरि अर्को 5-7 मिनट यसलाई मिडियम आगोमा यसरी फ्राई गर्दैछु। आगो मिडियम या ठुलो बनाएर भुट्न सक्नुहुन्छ। अर्को 5-7 मिनट फ्राई गरिसकेपछि हाम्रो यो मसरुमको तरकारी खानको लागि रेडी भयो। तपाईले पनि यसरी नै बनाएर आफ्नो फ्यामिलीहरुसँग ट्राई गर्नु होला र कस्तो भयो भनेर हामीलाई कमेन्ट पक्कै गर्नु होला। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।